सिङ्गर थियो एज अ यसरी प्रेजेन्ट हुँदाखेरि पनि सुहाउने रहेछ प्रतापलाई, यसरी आउँदाखेरि पनि एउटा टाइपको चाहिँ मैले राम्रो रेस्पोन्सहरू पाइरहेको छु। जति बाहिरबाट यस्तो छ नि, मतलब एकदम साधारण सिम्पल हुन्छ नि, भित्र त्यति नै धेरै उसलाई चाहिँ इन्जोय गर्नुपर्ने मान्छे हो, धेरै प्रेममा धोका खाइरहने छ जस्तो लाग्छ। दाइ होइन नवीनजी, हामी सिमिलर यसो साथी कलिग्स। रमाइलो छ, हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छ मा उत्सव छु र मसँग चाहिँ यति बेला हुनुहुन्छ हालसालै रिलिज भएको तपाईँहरूको मनमा बस्न सफल गीतको एउटा सफल समूह हुनुहुन्छ। मसँग हुनुहुन्छ बाफ समूहका मेरुदण्ड निर्देशक हुनुहुन्छ भिडियोका नवीन चौहान हुनुहुन्छ, त्यस्तै गरी यस गीतका सर्जक हुनुहुन्छ सुजन चापालाई, त्यस्तै गरी यसै म्युजिक भिडियोबाट मोडलिङमा डेब्यु गर्नुभएका प्रताप दास हुनुहुन्छ, त्यस्तै गरी यस गीतमा सुमधुर स्वर दिनुभएकी विद्या तिवारीजी हुनुहुन्छ। यहाँहरू सबैजनालाई रमाइलो छ स्वागत छ। थ्याङ्क यू। फेरि पनि हामीलाई सेकेन्डचोटि धेरै धन्यवाद र तपाईँहरूले सफलता लिइरहनु भएको छ र थप सफलताको शुभकामना पनि छ। धन्यवाद। र सुरुमा अहिलेसम्म एकदम कम बोल्ने, लगभग तपाईँ त्यति धेरै मिडिया फेस गरिरहनु भएको हुँदैन, जस्तै तिन पाते त्यति मिठो भिडियो बनाउनु भयो, त्यसपछि अहिले बाफ बनाउनु भएको छ होइन, यस्तो प्रकारको कन्सेप्टहरू चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ र एउटा म्युजिक भिडियोमा एउटा फिल्म जसरी प्रस्तुत गर्ने त्यो क्षमता कहाँ कसरी आयो तपाईँमा? तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई यसरी अवसर दिनुभयो रमाइलो छ। सर्वप्रथम त तपाईँको जुन प्रश्न छ, अब यो मैले कहाँबाट आउँछ भन्दाखेरि पनि अब विषयवस्तुहरू त हाम्रो जीवनमा धेरै हुन्छ नि त, हामीलाई कुनै पनि कुराहरूलाई स्ट्राइक गरेर आउँछ ल यो विषयमा चाहिँ मलाई पनि केही भन्न मन छ, यो विषयमा चाहिँ मलाई केही कुरा व्यक्त गर्न मन छ भन्ने लागिरहन्छ। म स्वभावैले अलिकति इन्ट्रोभर्ट टाइपको छु र मेरो लागि चाहिँ एउटा सुन्दर माध्यम हो कि यो जो फिल्म मेकिङ अथवा म्युजिक भिडियोको रूपमा यो समय अवधिभित्र मेरा कुराहरू भनौँ न कसरी भन्दा हुन्छ म मनमा नै सोचिरहन्छु कि त्यो त्यही त्यही पेरिफेरीमा आउने हो। र बाफमा चाहिँ तपाईँले दुई देश दुई सीमा बिचको हजुर युवा युवतीको प्रेम कहानी अनि त्यसमा चाहिँ लास्टमा बिछोड गराउनु भएको छ, मिलन हुन्छ तपाईँ बिछोडै भइरहेको थियो अर्को केही आउला होइन, यो स्टोरी चाहिँ कहाँबाट लिनुभयो, कसरी सोच्नुभयो? हजुर, यो चाहिँ एकदमै सोध्नुपर्ने क्वेसन सोध्नुभयो, क्लियर पनि गर्न चाहन्छु होइन अलिकति। खासमा त मैले अब स्क्रिनमै बुझाउनु पर्ने हो तर अब मैले चाहिँ ओपन एन्डिङ गर्थेँ होइन, आफ्नो हिसाबले दर्शकले त्यसलाई बुझ्न सक्नुहुन्छ भने, तर मेरो एउटा निर्देशकीय अन्डरस्ट्यान्डिङ चाहिँ के हो त भन्दाखेरि मैले व्यक्त गर्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि म भनौँ न यो संसारमा यो सिमाना किन हुन्छ, यो देशको मात्र नभएर तपाईँको विविध क्षेत्रमा क्या अब जस्तो मान्छे मान्छेभित्र पनि त रेखाहरू कोरिन्छन्, विभिन्न सम्प्रदायको नाममा कोरिन्छन्, विभिन्न जातीयताको नाममा कोरिन्छन् होइन, अनि अब देशको कुरा भूगोललाई त चिराचिरा पारिन्छ नि, त्यो त अब हाम्रै पनि कति जग्गा छ उसको कति जग्गा यहाँदेखि तेरो उता चाहिँ तेरो घर यता चाहिँ मेरो घर भन्ने खालको कुराहरू हुन्छन् र म चाहिँ यो यसलाई त्यति भनौँ न एउटा मानवताको आँखाबाट हेर्दा चाहिँ त्यसलाई म स्वीकार्न सक्दिनँ क्या। अब जस्तो आजको दिनमा अफगानिस्तानतिर त्यत्रो भइरहेछ तर हामीलाई कन्सियस माइन्डले त हामीलाई लागिरहेछ कि यो नराम्रो भयो, मानवताको हित विपरीत छ भने जस्तो लागिरहेछ, तर कता कता के लागिरहेछ ओहो हाम्रो देशमा त छैन नि त्यस्तो भने जस्तो लागिरहेछ। भनिसकेपछि मैले त्यो म्युजिक भिडियोमा व्यक्त गर्न खोजेको चाहिँ यो सिमाना किन छ त, सिमानाको एक्जिस्टेन्स किन त होइन, यदि त्यो सिमाना नहुन्थ्यो भने त्यो भनौँ न प्रताप र जो डोलमा भनेर हाम्रो क्यारेक्टर छ उनीहरू छुट्टिनु पर्दैन थियो होला नि त, त्यो सानो इस्यु थियो होइन, सानो इस्यु थियो, त्यो त कुनै हिसाबले सल्भ हुन्छ नि त, भइहाल्यो, तर त्यहाँ चाहिँ बिचमा देश आइदियो, सिमाना आइदियो, त्यसले गर्दाखेरि अप्रजट रूपमा तातो रिसमा चाहिँ नि उनीहरूले त्यो म मेरो देश छोड्दिनँ भन्ने हिसाबको त्यो एउटा झ्यामै आफ्नो विचार प्रस्तुत गरेँ दुइटा क्यारेक्टर, सो त्यो किन हुन्छ त भन्ने हिसाबको अलिकति गम्भीर हिसाबको त्यो भनौँ न मलाई चाहिँ त्यस्तो लाग्ने भएको भएर चाहिँ सायद यो सिमाना नहुन्थ्यो भने अथवा यो बेरियर हुन्थेन भने त्यस्तो हुन्थेन कि भन्ने चाहिँ मेरो आफ्नो निर्देशकीय
आशा हो भनौं र यसमा हाम्रो शब्द चाहिँ लेख्नु भएको छ हर्क साउन्ड शब्द लेख्नु भएको छ र गुनगुनाउनु भएको छ सुजनले तपाईलाई प्रेममा सीमा हुन्छ जस्तो लाग्छ म चाहिँ सीमा नागेर प्रेम गर्छ भन्छ नि हैन तर तपाईहरुले यसमा चाहिँ प्रेममा सीमा बाधक देखाउनु भएको छ हजुर के लाग्छ तपाईलाई प्रेममा अब हामीले भन्दाखेरि त प्रेममा सीमा हुँदैन भनिन्छ हैन तर जति नै भए पनि कति ठाउँहरुमा जुन यस्तो ठाउँहरु छ त्यहाँ चाहिँ हामी नजाँदा नजाँदै पनि ती परिवेश विरोध हैन विरोध गर्ने कुराहरु आउँछ र जसरी बाफमा हामीले देखाएको छ अब त्यो पनि खासमा अब कतिले भन्नु नभएको छ अब त्यो मिल्न पाए हुन्थ्यो मिलेको भए राम्रो हुन्थ्यो अझ भन्नु भएको छ त्यो हामीले ओपनिङ कसरी गरेको भने अब त्यो के कुराहरु अब त्यो सर्ट इन त्यो इन्स्ट्यान्ट छ नि त रिस्पोन्स हैन ड्युटी सायर अनि त्यतिबेलाको त्यो कुराहरु अब भोलि फेरि मिलिहाल्न सक्छ हैन किनकि त्यो अब अहिले नै रेखाले नै गर्दाखेरि माया छोडेको त हामीले त्यसरी कन्क्लुजन त गरेको छैन अनि त्यही भएर त्यो केही छिनको लागि त्यो एउटा विभेद थियो हैन उनीहरू एक एक आपसमा एकअर्कातिर मोडिएर जान्छन् तर भोलि फेरि उनीहरू शान्त भइसकेपछि आपसमा छलफल गरेर कुरामा समझदारीमा आउन सक्छन् हैन त्यही भएर मायाको त्यो रेखासँग भन्दा पनि अब यसमा चाहिँ कस्तो हुन्छ भने देशलाई एउटा रेखाको रिजन बनाएको छ हैन त्यसले गर्दा अहिले विश्वभर नै त्यो एउटा रेखा चाहिँ अब कहिले कति ठाउँमा चाहिँ त्यो रेखाले मायालाई असर गरिरहेको हुन्छ भने कतिमा चाहिँ दाजुभाइको सम्बन्धदेखि लिएर सबै कुराहरू त्यो रेखाले गरे हुन्छ त्यही भएर त्यो बाफमा पनि त्यही नै हो अब तपाईँको गीत चाहिँ फेरि एकदमै धेरै प्रतीक्षा गर्नुपर्ने र यो गीतको पोस्टर आएको पनि धेरै समयपछि भिडियो आयो होइन चार पाँच महिना यो व्यग्र प्रतीक्षा चाहिँ किन राख्नु भएको तपाईँले होइन यो कस्तो हुन्छ भने अब छोरे गर्दाखेरि हामी हाम्रो अब त्यो वर्कको त्यो एउटा कामको सी त्यो सिलबद्ध भएर गर्दै टाइम लाग्छ होइन होइन दाइले र मैले त्यो बाफ त पछि आएको भनौँ नाम त एउटा यो स्टोरी यो कथामा हामी के गर्नुपर्छ भनेर लाग्यो कि मङ्सिर महिना अघिल्लो वर्षको मङ्सिरमा हामीले सोचेर मङ्सिरमै गएको होइन हामी लोकेसनको लागि बाफको भनेर सन्दकपुर गएको थियौँ होइन इलाम त्यो सिमानामा त्यति बेलादेखि सुरु गरेको अनि त्यति बेला पछि अब भिडियो बन्यो फेरि अडियो त प्रोसेस नै लामो हुन्छ क्या तपाईँहरू भिडियो सोचेर अडियो भिडियो फिक्स गरेर अडियो बनाउनुहुन्छ कि क्या हो म थोरै प्रोसेस चाहिँ भनिदिन्छु अब यो हामीले म्युजिकल फिल्म भनेको छौँ होइन अब अघि हजुरले भने जस्तै हामीले कथा भन्ने कोसिस गरिरहेको छौँ नि त त्यो हुँदाखेरि चाहिँ अब के गर्ने त होइन जस्तो छोटो समयमा अब ठुलो कथा भन्नु पऱ्यो अथवा एउटा बुझिने गरी त स्पष्ट त बनाउनु पऱ्यो त्यो हुँदाखेरि हामीले लिरिक्सलाई चाहिँ एज अ त्यो फिल्मको एउटा भनौँ न अग्रणी भागमा राख्छौँ क्या भनेको सम्भव त्यो लिरिक्सले त्यो सिनमा चलिरहेको इमोसनहरूलाई भनोस् कथाहरूलाई चाहिँ व्यक्त गरोस् त्यो क्यारेक्टरको जुन मनोदशा छ त्यसले व्यक्त गरोस् भन्ने हुन्छ त्यो हुँदाखेरि चाहिँ हामीले कथाको एउटा ड्राफ्ट सुरुमै तयार गर्छु मैले चाहिँ अनि त्यो चाहिँ मैले हर्क दाईसँग होइन सुजनसँग बसेर ल यस्तो खालको चाहिँ हाम्रो मोटामोटी यस्तो खालको बन्छ तिनमा आयाम चाहिँ यी हुनसक्छन् होइन लिरिक्स यहाँदेखि सुरु भएर यहाँसम्म जानसक्छ भन्ने खालको मैले स्पष्ट एउटा रूपरेखा दिएको हुन्छु अनि त्यो बिचमा बसेर चाहिँ हर्क दाईले त्यसमा शब्द भरिदिनुहुन्छ त्यो चाहिँ अ काइन्ड अफ अब स्क्रिप्ट भनौँ न लिरिक्स चाहिँ अ काइन्ड अफ स्क्रिप्ट हो स्क्रिप्ट हाम्रो यो यो एउटा प्रोसेसमा अनि त्यसमा सुजनले चाहिँ त्यसको भनौँ मेरुदण्ड एउटा म्युजिकमा स्कोरिङ भन्छ नि फिल्मतिर स्कोरिङ म्युजिक त्यो पार्टको काम चाहिँ सुजनले गर्छ होइन अनि बाँकी व्यवस्थापकको काम चाहिँ म गर्छु अनि सायद अनि अरू अरू कामहरू चाहिँ प्रताप विद्याजी अरू हामी धेरै छौँ सबैजना हाम्रो समूह हामीले सम्झिनै पर्ने जस्तै अब अडियोमा पनि एज अ मैले गीत बनाउँछु होइन अनि मेलोडी बनाउँछु अनि मेलोडीमा धेरैभन्दा धेरै बाजा हालेर अझैसम्म सुमधुर बनाइदिने हाम्रो गङ्गा थापा दाई हुनुहुन्छ एरेन्जमेन्ट होइन उहाँले साउन्ड प्रड्युसिङदेखि लिएर सबै कुरा उहाँले गर्नुहुन्छ अनि त्यसरी त्यसरी एउटा टिमवर्क छ कि हाम्रो चाहिँ त्यो टिमवर्कलाई सबैलाई सम्हाल्दाखेरि समय लागिहाल्छ अब यो टिमले त पहिला पनि काम गर्नु भएको थियो यसमा जोडिनु भयो प्रताप गीत गाउँदै गरेको मान्छेहरूलाई तपाईँले अब एउटा कलाकार बनाइदिनु भएको छ प्रतापलाई चाहिँ कसरी जोड्नु भयो तपाईँहरूले अब यस्तो छ उत्सवजी मैले चाहिँ आजसम्म जति पनि यो क्रिएसनहरूमा काम धेरै त छैन तर मेरो काम गर्ने अब सौभाग्य चाहिँ कस्तो व्यक्तित्वहरूसँग हुन्छ भने यो भनौँ न एसोसिएट नभएको जस्तो कलाकार प्रो कलाकार जो धेरैवटा गरिसक्नु भएको त्यस्तो दिग्गज कलाकारहरू हुनुहुन्न क्या प्रायः नन एक्टरहरूसँग नै मैले काम गरेर आउँथेँ अनि यो प्रोजेक्ट चाहिँ अब अलिकति सेन्सिटिभ इस्यु भयो क्या कस्तो सेन्सिटिभ इस्यु भन्दाखेरि यसमा त हामीले ठुलो कुरा गरेका छौँ नि त सिमानाको कुरा दुईवटा देशको कुरा भने यो त ह्युज इस्यु भयो क्या मेरो लागि पनि अनि अब हाम्रो इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि यो गीतमा अब जस्तो अलरेडी पर्सपेक्टिभ बनाइसकेको जस्तो अडियन्स जो कलाकारलाई त एउटा पर्सपेक्टिभ बनिसकेको हुन्छ जस्तो हजुरले फलना कलाकार भने यस्तो खालको इमेज है भन्ने इमेज सेट भइसकेको हुन्छ कि मलाई पनि हुन्छ कतिजना कलाकार हजुरले नाम लिनुभयो भने एक खालको इमेज आइहाल्छ कि अनि त्यो इमेज चाहिँ नबनिसकेको एज अ कलाकार
तर सबैले चिन्ने ट्रिकी छ नि चाहियो अब कसरी खोज्ने अनि धेरै हामीले छलफल गर्ने एकदम स्ट्रेसमा गएको थियौँ हामी त्यो जो कास्टिङ गर्ने बेलामा अनि एक दिन हामी त्यही उमा चाहिँ इलाममै थियौँ सोझन हामी सँगै थियौँ अनि टिकटक हेरिरहँदाखेरि चाहिँ प्रतापको त्यहाँ टिकटक आयो राम्रो एक्टिङ गरिरहेको थियो अनि ऊ त सिङ्गर होइन अनि एकदमै अब फेरि यो जुन बाफमा देखिहाल्नु भयो त्यसमा चाहिँ चाइल्डहुड अनि टिनेज अनि एडल्ट तिनवटा फेज छ क्या अनि त्यसमा फिट हुने पनि चाहियो फेरि एज एट देखिने त्यो टिनेजमा सुहाएन नि त सो अनि प्रतापलाई चाहिँ अब दारी सारी काट्दाखेरि टक्क टिनेजमा पनि आउने अनि उसको दारी राख्दाखेरि चाहिँ एडल्टमा जाने खालको त्यो एउटा सम्मानमा देखेर अनि उसको अब भनौँ न अब टिकटकहरू हेऱ्यो अनि मैले चाहिँ कास्ट गर्दाखेरि जहिले पनि ध्यान दिने कुरा चाहिँ के भन्छ एज अ ह्युमन बिङ क्या एकदम मलाई चाहिँ नाइस पर्सनसँग काम गर्नु मन लाग्छ अनि उसँगको जति पनि भेट हाम्रै भेटभाव त आइडलबाट निस्किने बित्तिकै हो होइन तर मैले अहिलेसम्म उसलाई त्यसरी एप्रोच पनि गराएको थिइनँ गीत गाउनुपर्छ पनि भनेको थिइनँ त्यो हिसाबले कहिले पनि थिएन क्या अनि हामी गाएको थियो हाम्रो अङ्कित दाइले भने एनिवेज ऊ चाहिँ अनि एकदम नाइस ह्युमन मिलाएको थियो अलवेज अनि त्यो हिसाबले सबै कुराहरू आउँदाखेरि चाहिँ अनि मैले सोध्नु सल्लाह गरेँ होइन के छ भनेर सुरुमा त हाँसेँ सबैजना म सिरियस छु जोक्सै गरेँ भन्ठाने कि सबैले अनि होइन एकदम म सिरियस हो भनेर मैले नहाँसिकन भन्दाखेरि चाहिँ ल फोन अनि लाएँ मैले बेलुका राति 10 बजा थियो 10-11 समथिङ बजा थियो फोन गरेँ अनि ऊ उसलाई मैले ल यस्तो यस्तो छ भन्दाखेरि त ऊ निदाइसकेको थियो त्यही गर्दै थियो मलाई त त्यो उसले डर पनि थियो अब गर्दिनँ भन्छ कि होइन बल्ल बल्ल पाइएको छ भने म एकदम सेन्सिटिभ भएर एप्रोच गरिरहेको छु अन्त त्यो कुरालाई अनि फेरि भोलिपल्ट बिहान क्लियर गरे पछाडि चाहिँ फाइनल सबै स्टोरी सुनाउनु भएको थियो नि तपाईँले हजुर ओके खासै केही खेलेको तर अघि न जस्तो नवीनजीले भन्नुभयो कुनै कलाकार भन्ने बित्तिकै एउटा इमेज सेटअप हुन्छ होइन यो कलाकार भन्ने त यो गरेको थियो यस्तो खालको क्यारेक्टर प्रतापलाई चाहिँ यो भिडियो रिलिज भएपछि आफ्नो इमेज कुन रूपमा सेटअप भयो जस्तो लाग्छ इमेज भन्दा पनि अब म त त्यही नै घुलमिलिएँ भने पनि हुन्छ मैले त्यो इमेज आफ्नो एउटा रहर त छ होइन स्क्रिनमा देखिने रहर जसलाई जसलाई पनि हुन्छ एउटा स्क्रिनमा आफू आउँ सबै आफूलाई चाहिँ एउटा माया दर्शाइदियोस् भन्ने एउटा हुन्छ र एज अ सिङ्गर मैले अलिअलि बटुलेको छु भनौँ त्यो कामलाई मैले एउटा एप्रिसिएसन एउटा पाइरहेको छु र बाफलाई लिएर पनि बाफपछि चाहिँ ल एक्टिङमा पनि छ है भनेर चाहिँ एकदम राम्रो कमेन्टहरू पाइरहेको छु तर एक्टिङभन्दा पनि म चाहिँ सबै क्रेडिट चाहिँ नवीन दाइलाई दिन चाहन्छु होइन मैले त्यसमा एक्ट मैले के पनि मैले त्यसमा आफ्नो इफोर्ट के पनि डालेको छैन मैले आफूले आफ्नो इफोर्टै छैन भन्दा पनि हुन्छ दाइले चाहिँ त्यो चिजहरूलाई चाहिँ एज अ टास्क मलाई बताइदिनु भयो ल प्रताप ल फुटबल खेल्ने है भने ल हुन्छ भनेर म त्यो बच्चाहरूसँग रमाइलो गर्दा गर्दै त्यो फुटेज चाहिँ क्याप्चर भइसक्यो भने थिएँ होइन जस्तो ल दौडिनु पऱ्यो है भनेर यो रिक्वायरमेन्ट चाहिँ पहिला थियो दौडिने र एउटा त्यो हाम्रो बिचमा एउटा सिन छ त्यो सिनको चाहिँ एउटा दाइले चाहिँ त्यो चाहिँ मलाई पहिल्यै भन्नुभएको छ थियो पहिल्यै माइन्ड सेट गरिसकेको थिएँ मैले ल यस्तो छ है तर त्यसलाई चाहिँ दाइले सुरुमै कन्भिन्स यति राम्रोसँग गराउनु भयो कि त्यो त्यो आफूलाई केही पनि लागेन क्या त्यसले चाहिँ फरक पर्दैन जस्तो लाग्यो र त्यो हिसाबले पनि नवीन दाईसँग काम गर्दाखेरि चाहिँ त्यही नै हो आफूलाई प्रेसर एउटा आफ्नो इमेज कस्तो देखिन्छ त्योभन्दा पनि एउटा सरल छ काम गर्दाखेरि र जस्तो पनि आउँछ राम्रै आउँछ भन्ने एउटा दाईले त्यो सुरुमै एउटा कन्भिन्स चाहिँ कन्भिन्सिङ पावर चाहिँ दाईको एकदमै बुलन्द छ भन्थ्यो त अनि अब यता तपाईँ आज एकदमै धेरै बोलिरहनु भएको छैन होइन हालै आएन कि र भिडियो अडियो किनभने तपाईँ र सुजनजीको चाहिँ तिन पातेदेखिको र विद्या र सुजनको जुन स्वरलाई चाहिँ मान्छेहरूले अलिकति मनमा सजाउनु भएको छ अलिकति धेरै नै अब सजाउनु भएको छ होइन बाफ रिलिज भएको छ अनि यसपछिको जुन बाफले लिइरहेको पिकअप ट्रेन्डिङ मान्छेहरूको रेस्पोन्स हेर्दाखेरि चाहिँ तपाईँको यो जति पनि भइरहेको छ यो एक्सपेक्टेड हो कि अथवा अझै बढी एक्सपेक्ट गर्नुभएको थियो कि अथवा कस्तो प्रकारको म त्यस्तो के भन्छ एक्सपेक्ट गर्ने भनेर म कुनै पनि प्रोजेक्ट गर्दिनँ बी अनेस्ट है एउटा कस्तो हुन्छ भने कामलाई मान्छेले कसरी एप्रिसिएट गर्छ भने त्यो कामबाटै देखिसकेको हुन्छ क्या त्यो गर्ने नगर्ने उहाँहरूलाई जिम्मा लगाइसकेपछि त्यो उहाँहरूको कुरा हुन्छ फर्स्ट अफ अल अनि अब एउटा एउटा चाहिँ कस्तो थियो भन्दाखेरि बी अनेस्ट अहिले भर्खरको आज भोलिको उसमा चाहिँ अब ट्रेन्डिङको एउटा एउटा खुड्किला बिस्तारै चढिरहेको छ नि त त्यो उसमा चाहिँ अब
फोमा पुगेको छ हैन अब भक्कर अब अहिले नि थाहा छैन हजुरले तीन भन्नु भएको छ तीन सम्म चाहिँ म ग्यारेन्टी हुन्छु भनेर छ हैन सो एउटा चाहिँ कस्तो हुन्छ नि पहिला पनि मेरो एउटा दुईटा गीत त गाएको छ हैन ट्रेनिङमा त्यस्तो हैन तर यो गीत चाहिँ एटलिस्ट एक्चुअली ट्रेनिङ फर्स्टमा चाहिँ पुगोस् त्यो एउटा हुन्छ नि त्यो एउटा चाहिँ छ होइन अब ट्रुथ हो यो होइन मैले अब अघि नै हजुरको अगाडि नै भनिरहेको थिएँ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि राम्रो काम हो अगाडि आओस् अझ एउटा चाहिँ स्प्रेड राम्रो होस् भन्ने चाहिँ छ मनमा र विशेष गरी सुजनको गीत भनिन्छ होइन कति पछिल्लो समय कति धेरै न्यु कमरहरू आइरहनु भएको हुन्छ अथवा तपाईँकै समकालीन अथवा अग्रजहरूको पनि लगभग कतिपयको त दिनै पछि गीत रिलिज हुने पनि देखिन्छ होइन अथवा हप्तामा अथवा महिनामा आफ्नै पनि गरिरहनु भएको छ तपाईँ पनि अलिकति त्यो रिजर्भ अथवा एउटै गर्छु राम्रो गर्छु भन्ने हिसाबले बस्नु भएको हो कि अथवा त्यस्तै पर्न गएको हो यसो पहिला अब त्यो कस्तो हुन्छ नि एउटा टिम अनि एउटा चाहिँ कस्तो हुन्छ नि एउटा गाइडेन्स हुन्छ कि भित्र पनि होइन सुरु सुरुमा चाहिँ अब गरिन्थ्यो प्रोजेक्ट नगर्ने होइन अहिले पनि गर्छु प्रोजेक्ट गरेर आउँछु तर कस्तो हुन्छ नि एउटा काम गर्दै जाँदाखेरि चाहिँ कस्तो हुन्छ नि एउटा प्रोसेस हुन्छ नि त प्रोसेस बुझिसकेपछि त अब चाहिँ राम्रो काम गर्नुपर्छ है मैले यो चाहिँ राम्रो काम दिनुपर्छ या मैले गाएको मैले गरेको कामले चाहिँ बरु लामो समय लाओस् तर त्यो एप्रिसिएट जुन आउँछ त्यो जुन आफूलाई फर्केर आउँछ आशीर्वाद त्यो चाहिँ एउटा लङ टर्म होस् अनि मान्छेले एप्रिसिएट गर्दा नि ए तिमीले यो प्रोजेक्ट गराएर चाहिँ कस्तो राम्रो भन्ने एउटा हुन्छ नि त्यो हरेक प्रोजेक्टमा हुन्छ मैले त्यो गर्न खोजेको होइन तर आफूलाई पनि एउटा प्राउडी मोमेन्ट हुन्छ क्या कामहरू गर्दाखेरि रिजर्भ भन्ने चाहिँ म खोइ अहिले चाहिँ अलिकति ओपन मतलब पहिलाको भन्दा चाहिँ अलिकति धेरै नै भए जस्तो लाग्छ तर काइन्ड अफ अलिकति रिजर्भ चाहिँ रिजर्भै छु एउटा गाइडेन्स अब नवीनजीले यसो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने एउटा हुन्छ नि आइडिया अनि एउटा हुन्छ अब जस्तो भाइले सुजनले नै मलाई दि यसो गर्नुपर्छ है यसरी चाहिँ जानुपर्छ हुन्छ नि अब एउटा एज अ अब अगाडि फ्रन्ट लाइन भएर अगाडि एउटा आर्टिस्ट भएर अगाडि आइसकेपछि केही न केही योगदान त दिउँ न त्यो म्युजिकमा भन्ने हुन्छ होइन उसले चाहिँ सुरुमै त्यो चिजलाई क्याप्चर गर्यो ऊ हिँड्यो क्या अब हाम्रो चाहिँ कस्तो छ होइन हुन्छ गर्ने भन्ने भन्यो तर के गर्ने आइडिया छैन अब बिस्तारै अब आइडिया हुँदैछ सो त्यसमा इन्भल्भमेन्ट हुँदै गएको बिस्तारै प्रतापको पनि हुन्छ र सुजनले चाहिँ अहिलेसम्म लगभग आफ्नै प्रोजेक्ट आफ्नै टिमसँग मात्रै गरिरहनु भएको छ लगभग धेरै जसो होइन अरू टिमप्रति विश्वास नलागेर हो नि त्यो देखिन्छ नि त होइन होइन त्यस्तो त्यस्तो भन्दा पनि कस्तो हुन्छ भने म चाहिँ अब सकेसम्म थोरै गर्ने होइन सङ्ख्या बढाउनुभन्दा पनि बरु आफू आफूलाई राम्रो मान्ने आफ्नो आफूलाई मन पराउने मान्छे चाहिँ बरु बढाउँ भन्ने हेतुले होइन त्यसरी गर्छ अनि कस्तो हुन्छ भने एउटा कम्फर्टेबल जोन पनि हुन्छ नि त आफ्नो सर्कलसँग अनि त्यो अनि झ्याप्प त अडियन्सले हेर्दा चाहिँ कस्तो छ भने अब तिन चार महिना पाँच महिना बल्ल आएर आउँछ कि तर म चाहिँ भित्रभित्र यसो सोचिरहन्छु हो पाँचवटा आइसक्यो होइन अनि एउटा पछि अर्को सर्टेन अब जस्तै अब यो बाफ रिलिज भयो अब यसमा लागि सबै चुनौतीहरू हामीले होइन पोस्टको कामहरू भ्याइ अब छर्लङ आनन्द भएको छ केही समय फेरि अब भोलि नै बाटो उस्तो पऱ्यो हामी अब अर्को मेरो अर्को भनेर त्योतिर लाग्दैछौँ हामी त्यो दिमाग चाहिँ गइसक्या हुन्छ क्या अनि त्यसरी हुन्छ तर त्यो टाइम नै लाग्ने भएर मात्र त्यस्तो ग्याप देखेको अनि म आफ्नै काममा ठ्याक्कै एउटा पछि अर्को सर्टेन ट्याक्टक यो पछि यो भनेर बिजी नै भइरहेको हुन्छु अनि अर्को काममा लागिरहेको हुन्छु त्यसले गर्दा म धेरै चाहिँ नगरेँ नि त्यही भएर नि आफै रिजर्भ भइसकेको हुन्छ क्या काम अब अर्कोतिर लागिरहेको हुन्छ अनि त्यो कस्तो हुन्छ भने फेरि अब गाउँदा पनि कस्तो हुन्छ भने अब आफूले गर्दाखेरि आफूले सयचोटि बनाएर मिलाएर होइन कति कुरा गरेर गरिरहेको हुन्छ अनि बाहिर जाने बित्तिकै त्यो कुरा हुँदैन होइन त्यही माथि अब थोरै गरौँ तर राम्रो गरौँ भन्ने एउटा माइन्ड नै अब सेटअप भइसकेपछि चाहिँ त्यो पनि हुँदैन रहेछ फेरि त्यो अब अरूसँग गर्नु त्यस्तो अरू केही पनि छैन पूर्व आगामी दिनहरूमा सबैसँग त्यो काम भइहाल्छ होइन आफ्नो प्रोजेक्टले लिएर त्यो अति एक त्यो प्रेसर त भइ नै हाल्छ तर डर भन्ने हुन्छ नि ला यो अगाडिकोलाई यति मन पराउनु भएको छ यति भ्युज गएको छ यस्तो आएको छ रेस्पोन्स यो चाहिँ के होला भन्ने त पक्कै हुन्छ होला त्यो त अभियसली भइहाल्छ त्यो त डर पनि हुन्छ अलिअलि कस्तो हुन्छ नि कन्फ्लेन पनि हुन्छ फेरि आफूले गर्नुभएपछि त अरू म जसरी हुन्छ म गर्छु भन्ने हुन्छ नि त केही भएन भने पनि मैले गर्दा हुन्छ अनि त्यो कन्फ्लेन के हुन्छ भने आफूले सबै कुरा आफ्नो हातमा छ होइन मेरो अडियोको पावर मसँग छ मैले सबै कुरा मैले म्यानेज गर्न सक्छु भनेपछि त म जसरी पनि खटेर लाग्छु यदि म बाहिर गर्दाखेरि सबै कुरा मेरो हातमा त हुँदैन होइन कतै मलाई गाउनु मात्र बोलाउनु होला कतै मलाई गीत मात्र बनाइदिनु भन्नु होला
होइन त्यही भएर एज अ फुल प्याकेज म सबै गर्छु भन्दाखेरि त एउटा डर पनि हुन्छ च्यालेन्ज पनि हुन्छ सबै गीत राम्रो भइरहेछ सुरुदेखि सबैले एकदमै मन पराइदिनु मन पराउनु भएको छ होइन अनि त्यसले गर्दा त्यो ओहो अबको चाहिँ कस्तो हुन्छ कस्तो मान्नुहुन्छ अडियन्सले त्यो त एकदमै त्यो डर डरले गर्दा नै हो हामी जानु सबै अलिकति स्ट्रङ भएर झन् धेरै राम्रो गर्नुपर्छ भन्नुहुन्छ नवीनजीले पनि सुजलको गीतको बाइक भिडियो सुजलले मेरो बाइक गर्नु हुँदैन है भन्ने भन्ने छैन त्यो कन्सेप्ट चाहिँ मेरोमै आउनुपर्छ भनेर त्यस्तो केही छ अरू पनि छ सुजनसँग भेट हुनुभन्दा अगाडि मेरो दुई तिनवटा भेट थियो पनि होइन यस्तो हो अब मेरो पनि कस्तो भन्दाखेरि अब म एकदम सङ्ख्या बढाउनुलाई अथवा यो म्युजिक भिडियो बनाऊ अथवा यही मेरो पेसा हो भन्ने हिसाबले म आफ्नो निर्देशक चाहिँ होइन होइन मेरो चाहिँ अब भनौँ न म फिल्म मेकर बन्न चाहने मान्छे हो अब अहिले फिल्म छैन फिल्म नभइसकेपछि बन्ने माहौल पनि छैन त्यो हुँदाखेरि एउटा एउटा अ काइन्ड अफ प्र्याक्टिस जस्तो पनि भइराखेको छ मैले कति धेरै आफूलाई भनौँ न यो प्र्याक्टिस मात्रै हो भनौँ न सिनेमाको विविध आयामहरूमा चाहिँ म ऊ हुँदै गइरहेको छु कि अनि सुजनसँग चाहिँ अब एउटा संयोग पनि भनौँ अनि प्लस अब मैले जस्तो हिसाबको एउटा भनौँ न एउटा थिम खोजिरहन्छु जस्तो हिसाबको म्युजिक सिन्क्रोनाइजेसन हुन्छ भनौँ न उसको र मेरो त्यो चाहिँ त्यो भइरहेको क्या अनि त्यो हुँदाखेरि अब त्यो दोहोरिरह उसलाई पनि सायद त्यही फिल हुन्छ मलाई त त्यो फिल हुन्छ अनि त्यो हिसाबले अब हामी त्यो अब भनौँ न अब यो कामसँग रिलेटेड मात्र होइन कि हामी आउट अफ द कन्टेक्स्ट पनि प्रायः सँगै हुन्छौँ अनि हाम्रो विचार धारणाहरू पनि प्रायः सिमिलर हुन्छन् होइन अनि त्यो हिसाबले चाहिँ एउटा कम्फर्टेबलिटीको हिसाबले सबै त्यो हिसाबले चाहिँ हामीसँगै अनि त्यो भनौँ न हामीले एउटा चिज एचिभ गर्न खोजेका छौँ अनि सबैको इफोर्ट एउटै सोच मिल्यो भने एचिभ हुन्छ नि त जस्तो लाग्छ अनि त्यो भएर चाहिँ खासमा सुजनसँग कोलाबोरेसन भइरहेको क्या र अझ अगाडिसम्म पनि हुन्छ त्यसमा त दुईमा छैन ओके र प्रतापलाई पनि यो अलिक कडै छ जस्तो हामीले पहिलादेखि सुन्दै आएको नि दुईवटा डुङ्गामा खुट्टा राख्नु हुँदैन यता न उता हुन्छ भनेर होइन म्युजिकमा गायकीमा यस्तो राम्रो भइरहेको अब ठ्याक्क फेरि अभिनयमा होइन दुईवटा खुट्टा त दुईतिर पऱ्यो होइन यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने त्यो मान्छेले भनेको जस्तै भयो भने अथवा त्यो नहोस् भन्ने हाम्रो कामना त छँदैछ तर गायकी अनि अभिनय कसरी ब्यालेन्स गरेर अगाडि बढ्नुहुन्छ अब सायद स्टोरीमा चाहिँ अलिकति त्यही वेमा अलिकति प्रेजेन्टेसन हिसाबले अलिकति लार्जर देन लाइफ त्यो टाइपको भइदिएपछि मलाई सायद फर्स्ट भिडियोबाट नै त्यसरी नोटिस भइदिएपछि सायद मलाई चाहिँ गाह्रो पर्थ्यो होला होइन एज अ प्रेजेन्टेसन वाइज अब अलिकति अब त्यो भार पर्थ्यो होला तर नवीन दाईले मलाई बिल्कुलै डिफ्रेन्ट प्रेजेन्ट गर्नुभएको छ र सायद एज अ सिङ्गर नै गाइरहेको थिएँ म हुन्छ नि एज अ सिङ्गरकै स्टोरी हो एज अ सिङ्गरले नै दुःख पाएको छ होइन त्यो हिसाबले चाहिँ प्रेजेन्ट गरे भए चाहिँ मलाई ठ्याक्कै जे इमेज छ त्यही नै छ होइन त्यो खासै डिफ्रेन्स भेट्नु हुन्थेन होला तर यसमा अब कतिले चाहिँ अब ए सिङ्गर थियो एज अ यसरी प्रेजेन्ट हुँदाखेरि पनि सुहाउने रहेछ प्रतापलाई यसरी आउँदाखेरि पनि एउटा टाइपको चाहिँ मैले राम्रो रेस्पोन्सहरू पाइरहेको छु त्यो हिसाबले पनि खासै फरक पर्दैन जस्तो लाग्छ मलाई किनभने यो दुइटा नै एउटा फरक फरक पाटो हो नि त यो चाहिँ खुट्टा राखेको भन्दा पनि एउटा एक्सपिरियन्स हो होइन जस्तो म गाइरहेको थिएँ अझै पनि गाइरहेको छु र गीतहरू त आइ नै रहेछ र त्यो हिसाब भन्दा नि एउटा डिफ्रेन्ट वेमा मेरो लागि चाहिँ एउटा अवसर पनि हो एउटा आफू चाहिँ जस्तो मैले सिङ्गिङबाट जति पनि मलाई राम्रो एउटा चाहिँ मान्नुहुन्छ सबैले त्यही हिसाबमा अब यसरी प्रेजेन्ट हुँदाखेरि पनि त्यो टाइपको दर्शकहरूले पनि मलाई हेरिदिनुहुन्छ त्यो टाइपको मेकरहरूले पनि मलाई हेरिदिनुहुन्छ र अझै धेरै भिडियोहरूमा अफर आउँछ भन्ने पनि बाफ धेरै सफलताको शुभकामना छ आज हामीले विशेष गरी बाफमै रहेर बाफ बाद भयो आज होइन धन्य बाफ भन्ने पनि छ बाफ सम्वाद भयो र थ्याङ्क यू सो मच यस्तै खालको सृजनाहरू ल्याउँदै गर्नु प्रतापले भिडियो खेलिसकेको छ होइन अब त्यो सिन त्यस्तो प्रकारको सिनहरू पनि अलिक थ्याङ्क यू सो मच र जाँदा जाँदै आज तपाईँको टास्कमा अन्त्यमा चाहिँ के छ भने तिनजना पुरुष पात्रहरू हुनुहुन्छ सँगै जोडिएर काम गरेको सबैभन्दा तिनजना मध्ये फनी को लाग्छ तपाईँलाई ओके एकदमै सिरियसको लाग्छ ओके र अलिक फन्टेस्ट टाइपको लाग्छ फन्टेस्ट छैन फन्टेस्ट छैन तर पॉइंट
लेडीज मान्छेलाई कम्फर्ट जोन हुन्छ के काम गर्दा खेरि पनि उलाई त मैले भाइ उ छ उ र उ भनेको त उनीहरुको धेरै अगाडि देखिबड हैन जस्तो अब काम गर्दा खेरि कस्तो हुन्छ नि एउटा कम्फर्ट जोन हुन्छ अनि कुरा शेयर गर्दा नि यस्तो गरम न भन्दा खेरि पनि सुन्ने भए पनि सजिलो हुन्छ के सो यो टिम वर्क यो ग्रुप मा चाहिँ त्यो फिल हुन्छ के अब त्यो बेनिफिट भन्दा पनि एउटा चाहिँ सपोर्टिभ अनि त्यसपछि काम गर्दा खेरि एप्रिसिएसन आउने कुरामा चाहिँ ओके यता यता भाइ यता दाई भन्नुभएको छैन है दाई हो हैन नवीनजी हामी सिमिलर यसो साथी कलिग्स थैंक यू सो मच तपाईले गीत त अब के बाफ भिडियो ओरिजिनल भिडियोबाटै सुन्नु भयो अझै भिडियो नै अझ धेरै सुन्न बाँकी नै छ हैन धेरैले सुनाउन यसको लागि हामी छुट्टै रमाइलोसँग एउटा कन्सर्ट राख्दै छौ धन्यवाद बाफ के बाफ सास भनेर हैन बाफ बाफ माया सास बाफ बाफ सास जसरी हामीलाई तीन पाते मा धेरै भन्दा धेरै माया गरेर हैन विश्वभर सबैले माया गर्नुभएको छ जसले तीन पाते सुन्नुभएको छ उहाँहरूले फेरि ल तीन पाते टिमको बाफ आएर है भनेर अरूलाई पनि भन्नु होला आफैले पनि सुन्नु होला कस्तो लाग्छ हैन राम्रो कमेन्ट राम्रो मन परे पनि भन्नु होला मन नपरे पनि हामीलाई नै भन्नु होला हैन त्यहाँबाट निकलेका कमी कमजोरीहरू हामी अर्को छोटी गर्न सुधारेर आउनेछौँ भन्दै यसरी नै सधैँ हामी सबैलाई माया गर्नु होला थ्याङ्क यू प्रतापलाई साथ दिनुभएको छ हाम्रो शिल्पाजीले ओके किन हामीले तीन कातिमा मेल मोडल मिस गरेका थियौँ यसमा फिमेल मोडल मिस गरेको होइन
ओके एकजना मिस भइरहनुहुन्छ अब अर्को गीतमा चाहिँ पुरै टिम नै आएर साङ्गीतिक प्रस्तुति पनि हुनेछ थ्याङ्क यू सो मच बाई बाई थ्याङ्क यू धन्यवाद